त्रिरत्नमा सादर वन्दना। शासनका उपाध्याय आचार्यदेखि लिएर देखाउने सुनाउने सिकाउने सबै गुरुवर भन्तेजीहरूलाई सादर वन्दना। गुरुवरहरूको आशीर्वादलाई शिरोधारण गरी सधर्म प्रेमी उपासकोपासिकाहरूमा दिनानुदिनको मङ्गलमयको शुभ मैत्री कामना व्यक्त गर्दै सबैको मङ्गल होस्, भलो होस्, कल्याण होस् भन्ने मङ्गल मैत्रीलाई अगाडि सारी असारे सारमती नो आदि गरिएको धर्मोपदेश आज अग्रश्रावकहरूले के कसरी प्रार्थना गर्नुभएको थियो भन्ने कुरालाई उपदेश गर्न गइरहेको छु। ते अथान पतितमेव लभिंसु नाहं भिक्षु ओलोकेत्वा दम्हि। भिखवे भिक्षुहरू हो, मुखं ओलोकेत्वा मुख हेरेर दिएको चाहिँ होइन, अपितु उनीहरूले प्रार्थना गरे आए बमोजिम दिएको हुँ भनेर भगवान शास्त्रले यसरी भन्नुहुँदाखेरि अग्ग सावका पन्ना भन्ते किङ्करी सुन्ती भन्ते छ भाग्यले परिपूर्ण भइबक्सेका भन्ते भगवान अग्रश्रावकहरूले के कसरी प्रार्थना गरेर आएका थिए भनेर निवेदन विनम्र अनुरोध गर्दाखेरि भगवान शास्त्रले भिक्षुहरू हो, 1,00,000 असंख्य कल्प अघि सारिपुत्र ब्राह्मण महाशाल कुलमा शरद भन्ने नामले जन्मेका थिए। साथै मौदगल्याण हुने व्यक्ति श्रीवद्धक भन्ने नामले गृहस्थी महाशाल कुलमा जन्मेका थिए। यी दुवैजना धुलोको खेल खेल्ने साथी थिए। तीमध्ये आफ्नो बुबाको मृत्युपछि शरद मानवले विचार गर्छन्, म यो लोकको कुरा मात्र जान्दछु, परलोकको कुरा जान्दिन। यो लोकको कुरा मात्र जान्दछु, परलोकको कुरा जान्दिन। जन्मेका प्रत्येक प्राणीको मृत्यु चाहिँ अवश्यमेव हुनेछ। अत्किन म प्रवजित भई कुनै मोक्ष धर्मको खोजी नगरौँ, म मोक्ष धर्मको खोजी गर्छु। यो कुरा साथीलाई पनि भन्छु भनेर निस्केर गई जहाँ आफ्ना मित्र श्रीवद्धक हो त्यहाँ गएर, मित्र म त प्रवजित भई मोक्ष धर्म खोज्नेछु, तिमी प्रवजित हुन सक्छौ कि सक्दैनौ भन्दा श्रीवद्धकले साथी म त प्रवजित हुन सक्दैन, तिमी मात्र प्रवजित हौ भनेर यसरी भन्दा सारिपुत्र हुने व्यक्तिले फेरि विचार गर्छन्। परलोक जानेले न त साथी न ज्ञाति बन्धुहरू साथमा लिएर जान्छन्। परलोक जाँदाखेरि हामीले हाम्रा सहायक मित्रहरू ज्ञाति बन्धुहरू लिएर जान पाइँदैन अरे। आफूले गरेको आफैलाई नै हुन्छ। यति सोचेर घरमा गए आफ्नो जुन रत्नको भण्डार हो, जुन धन सम्पत्तिको ढुकुटी हो, त्यो खोलेर कृपण याचक तथा गरिबहरूलाई महान दान दिई पर्वततिर गई ऋषि वेश धारण गरी उनी प्रवजित हुन्छन्। शरद तपस्वी शरद मानव चाहिँ ऋषि प्रवज्जा भए अरे भनेर त्यहाँ सुन्नेहरू 1 जना 2 जना गर्दा गर्दै
शरद तपस्वीका साथ लागि प्रव्रजित हुने जटिलहरू 74,000 पुगे र त्यहाँ हाम्रा शरद मानवले पञ्च अभिज्ञा र अष्ट समापत्ति लाभ गरी ती जटिलहरूलाई पनि कसिण भावनाको कुरा सिकाइदिए र ती सम्पूर्ण 74,000 जटिलहरूले पनि उहाँले सिकाए बमोजिम कसिणको अभ्यास गर्ने क्रममा पञ्च अभिज्ञा सहित अष्ट समापत्ति ध्यान लाभ गर्छन्। त सधर्म प्रेमी उपासक उपासिकाहरू हो, तेन समयेन अनुमदसी नाम सम्मा सम्बुद्ध लोके उदपादि। त्यो समयमा अनुमदसी नाम गरिएका सम्मा सम्बुद्ध भगवान शास्ताको लोकमा प्रादुर्भाव भएको थियो। वहाँको जन्मस्थान चन्दवती नगर, वहाँको पिताको नाम यशवन्त महाराज र माता यशोधरा देवी। उहाँले पनि पिपलको रुखमुनि यानि बोधि ज्ञान लाभ गर्नुभएको थियो र वहाँका अग्र श्रावकहरू निसभ र अनुम दुई अग्र श्रावक युगल थिए। निसभ र अनुम। निसभ चाहिँ प्रथम अग्र श्रावक, अनुम चाहिँ दोस्रो अग्र श्रावक। उहाँ दुई अग्र श्रावक थिए भने वरुण भन्ने भिक्षु उपस्थापक थिए। सुन्दरा र सुमना भन्ने दुई अग्र श्राविकाहरू थिए। जस्तै भगवान गौतम सम्मा सम्बुद्धको समयमा खिमा र उपलवर्णा भने जस्तै अनुमदसी भगवान शास्ताका अग्र श्राविका चाहिँ सुन्दरा तथा सुमना नाम गरिएका अग्र श्राविकाहरू थिए। उहाँहरूको आयु कति थियो त भन्दाखेरि मनुष्यहरूको आयु 1 लाख वर्षको आयुमा अनुमदसी सम्मा सम्बुद्ध लोकमा प्रादुर्भाव भइबसेको। शरीरको उचाइ 58 हात थियो र शरीरको प्रभाव 12 योजन फैलिन्थ्यो रे। अनुमदसी सम्मा सम्बुद्धको 1 लाख भिक्षु सङ्घका परिवारहरूसँग विचरण गर्नुहुन्थ्यो। एक दिन प्रत्युष समयमा महाकरुणा समापत्तिबाट उठी लोकमा हेर्नु हुँदाखेरि अनुमदसी सम्मा सम्बुद्धले कसलाई देख्नुहुन्छ त भन्दाखेरि शरद तपस्वीलाई देशवा देख्नुहुन्छ। अजमयं शरद तपसनं शान्तिकं गतपच्चयेन धम्म देशना च। आज चाहिँ म शरद तपस्वी कहाँ गएर धर्मोपदेश गरिदिने हो भने सोचस अग्र सावका ठानङ पथे सती। यी शरद तपस्वीले अग्र श्रावकको स्थान प्रार्थना गर्नेछन्। तस सहायो श्री वड्डग कुटुम्बीको द्वितीय अग्र श्रावकका ठानङ। दोस्रो अग्र श्रावक कसले याचना गर्ने भयो त भन्दाखेरि यिनका मित्र बौद्ध ज्ञान हुने व्यक्ति श्री वड्डकले। र साथै देशना परियो साने भगवान शास्ताको उपदेशको अन्तमा ती 74,000 जटिलहरू अरहतङ पापुणी सन्ति। अरहन्त मार्ग ज्ञान फल ज्ञान प्राप्त गर्नेछन् भनेर भगवान शास्ताले ती सबै बुझिसके पश्चात आज त्यहाँ जान योग्य छ। मया तथा गन्तुङ वड्डतीति। आज म त्यहाँ जान योग्य छ भनेर अतनुपत चिवरङ मादाय अन्यं किन्ची अनामन्तित्वा आफ्नो चिवर पात्राहरू ग्रहण गरेर अन्य कसैलाई पनि कुनै सूचना नदिकन सिहो हुइय
सिंहराज जस्तै एक चरो हुत्वा एक्लै विचरण गर्दै शरत तपस्या अन्तवासी केसु शरत ऋषिका 74,000 जना जटिलहरू सबै फलाफल खोज्न गइरहेको त्यो अवस्थामा बुद्ध भावमे त्यतिखेर जानुहुन्छ र अधिष्ठान पनि गर्नुहुन्छ कि म चाहिँ बुद्ध हुन् भन्ने कुरा यिनले बुझुन् भनेर भगवान शास्ताले अधिष्ठान पनि गरिदिनुहुन्छ। शरद तपस्वीले देख्ने गरी आकाश मार्गबाट ओर्ली पृथ्वीमा स्थिर हुनुहुन्छ अनि उहाँ शारीरिक प्रभाव तथा शरीरमा भएका ती लक्षणहरूको बारेमा यस्ता लक्षण हुने पुरुष गृहस्थी भए चक्रवर्ती राजा हुनेछन् भनेर यता हाम्रा शरद तपस्वीले अनुमान लगाउनुहुन्छ। इमे हि लखने हि सम्मन्नागतो नाम आगारा मध्ये वसन्तु राजा होती चक्रवर्ती। यस प्रकारका लक्षणले सम्पन्न भई बक्सेका ती व्यक्तिहरू आघारा मध्ये घर गृहस्थमा वसन्तु बसे भने राजा होती चक्रवर्ती, चार द्वीपका विजेता चक्रवर्ती महाराज भई बक्सिन्छ। प्रव्रजन्तो लोके सब न्युत्तो होती, यदि प्रव्रजित भएको खण्डमा सम्पूर्ण क्लेशहरूलाई वासना सहित नाश गरेर समाज सम्बुद्ध भई बक्सिनु हुनेछ। आफ्नो शास्त्र अनुसार शरद तपस्वीले परीक्षण गर्दा यी महापुरुष अवश्य पनि बुद्ध हुन् भन्ने निश्चय गरी प्रत्युगमन गरी यानि उहाँको चिवर पात्राहरू लिएर पञ्चाङ्ग वन्दना गरी आसन बिछाइदिन्छन्। पञ्चपतिठितेन वन्दित्वा भन्छ। 5 अङ्गले भुइँमा छोएर भगवान शास्तालाई अभिवादन गरेर अग्रासनं पञ्यापित्वा अदासी, अग्र आसन चाहिँ बिछाएर भगवान शास्तालाई बसाउनुहुन्छ। निसिद्धि भगवा पञ्यापित्वा आसनेन, भगवान शास्ता जहाँ बिछाइदिएको आसनमा बसिसकेपछि शरद तपस्वी पनि आफू एउटा होचो आसन लिएर एक योग्य ठाउँमा बस्छन्। त्यतिखेर उनका 74,000 जटिल अन्त्यवासीहरू पण्डित तथा ओजपूर्ण फलाहारहरू लिए आइपुग्छन्। सधर्म प्रेमीहरू आएर भगवान शास्ता र आफ्ना गुरु बसेको त्यो दृश्य हेर्छन्। बुद्ध र आफ्ना आचार्य बसिरहेको आकार प्रकारलाई विचार गरी आचार्य, यो लोकमा तपाईँ जस्तो श्रेष्ठ पुरुष अरू कोही छैन भन्ने धारण गरी हामी बसिरहेका थियौँ रे। शरद तपस्वी जस्ता अरू कोही पनि छैनन् भनेर ठानिरहेका थिए 74,000 जटिलहरूले। यी पुरुष त तपाईँभन्दा पनि श्रेष्ठतर जस्ता देखिन्छन् भनी यसरी भन्दाखेरि शरद तपस्वीले तात के भनेको, 68 लाख योजन उचाइ भएको सुमेरु पर्वतसँग एउटा सानो सरसोङको दाना दाँजे जस्तै मसँग दाँच्न खोज्दैछौ जस्तो लाग्छ भनेर यसरी भन्दा, यदि यी पुरुष कमसल पुरुष भएका भए हाम्रा आचार्यले यस्तो उपमा दिनु हुनुहुन्न थियो। अहिले जुन प्रकारले शरद तपस्वीले उपमा दिनुभयो, 68,000 उचाइ भएको सुमेरु पर्वत र सानो सरसोङको दाना, त्यो उदाहरण सुन्दाखेरि ओहो, यस प्रकारको उदाहरण त सामान्य व्यक्तिलाई त दिनुहुन्न थियो, कस्तो महापुरुष होला भन्दै सबैले तथागतको श्री चरणमा शीतले ढोक्छन्। अनि उनीहरूलाई आचार्यले भन्छन्, तात हाम्रा भगवान शास्तालाई दिन योग्य उचित वस्तुहरू छैन। शास्ता चाहिँ भिक्षाको निम्ति भिक्षाको समयमा यहाँ पाल्नु भएको छ भनेर शरद तपस्वीले
तात अमहाकं बुद्धानं अनुच्छविको देया धम्मो नथि सथा च भिखाचार वेलायं इदा गतो मयं यथा सत्यं यथा बलं देया धम्मो दशा माथि तुम्हे यं यं पणितं फला फलं तं तं आहार थाति आहार पित्वा हति दुवित्वा सयं तथा गत पति पति ठापेसी। हे मेरा प्रिय पुत्रहरू हो, हाम्रा शास्त्रलाई दिन योग्य उचित वस्तुहरू छैन। शास्त्र चाहिँ अहिले भिक्षाको समयमा यहाँ पाल्नु भएको छ। हामीले यथाशक्ति दिन योग्य वस्तुहरू देऊ। तिमीहरूले ल्याएका पणिता पणित ओछपूर्ण फलाहारहरू ल्याऊ भने ल्याउन लगाई स्वयं आफ्नै हातले धुएर भगवान शास्त्रको पात्रमा राखिदिए। शास्त्रले स्वीकार गरी बक्स्यो र पिउने पानी आदि पनि तपस्वीले आफ्नै हातले दिए। तथागतले भोजन गरिसक्नु भएपछि सबै शिष्यहरूका साथ कुशलक्षेम कुरा गरी बस्नुभयो। त्यस बखत भगवान शास्त्रले 2 अग्रश्रावक भिक्षुहरूका साथ आउन् भनेर यसरी मनमा चिन्तन गरी बक्स्यो। यो स्थानमा 2 अग्रश्रावकहरू भिक्षुसँग सहित आइदिए हुन्थ्यो भनेर भगवान शास्त्रले यता मनन गर्नुभयो। त्यो भगवान शास्त्रले मनन गर्नुभएको त्यो कुरालाई अग्रश्रावकहरूले बुझेर 1 लाख छेडा श्रावी परिवारहरूका साथ उनीहरू जहाँ शास्त्र हुनुहुन्थ्यो त्यहाँ आउनुभयो। त्यहाँ आएर भगवान शास्त्रलाई अभिवादन गरी एक छेउमा उभिरहे। अनि शरद तपस्वीले आफ्ना शिष्यहरूलाई बोलाई, तात भगवान शास्त्र बस्नको निम्ति आसन पनि होचो छ। भगवान शास्त्रलाई बस्नको निम्ति के छ? आसन पनि होचो छ। तात बुद्धनं निसिन्नासम्बी निच्चङ र साथै अहिले पालेका 1 लाख भिक्षुहरूको निम्ति बस्नको निम्ति आसन नथि रे, आसन छैन। सबै तपस्वी जङ्गलमा छन् नि त। अझ तुम्हेही उल्लारङ बुद्ध सक्कारङ कातु वड्डती। मेरा प्रिय पुत्रहरू हो, आज तिमीहरूले बुद्ध प्रमुख 1 लाख छेडा श्रावीहरूलाई पूजा सत्कार गर्न योग्य छ। पबद्ध पादो वर्णगन्ध सम्पन्नानि पुप्फानी आहार थाती। पर्वतको पात हिमालको छाउछाउमा गएर तिमीहरूले फुलहरू लिएर आऊ र त्यो फुलको आसन चाहिँ बनाएर आज बुद्ध प्रमुख भिक्षु सङ्घलाई पूजा गराऊ। यसरी भनिरहँदा अबेर हुनेछ, अतएव आफ्नो रिद्धि प्रभावद्वारा तुरन्त ल्याऊ। र तिनीहरूले पनि तुरन्तै वर्णगन्ध सम्पन्न फुलहरू ल्याई भगवान शास्त्रको निम्ति 1 योजन प्रमाणको पुप्फासान बिछाइयो रे। सधर्म प्रेमी उपासक उपासिकाहरू, 2 अग्रश्रावकहरूका लागि 3 गाहुत प्रमाण भएको पुप्फासान बिछाइयो भने बाँकी भिक्षुहरूको लागि आधा आधा योजनको र नवयुवक भिक्षुहरूका लागि 1 उसभ प्रमाणको आसनहरू बिछाइयो। यत्रो आसन पनि हुन्छ भनेर यहाँनिर कतै चिन्तन नगर्नु रे अर्थकथाचार्यहरूले। अचिन्तेय इति विषयो, रिद्धि शक्तिको चमत्कारको विषयमा चिन्तन गरेर साध्य हुँदैन। यो रिद्धि शक्तिले जे पनि हुन सक्छ। अनि शरद तपस्वीले तथागत अगाडि 2 हात जोडी उभिएर भन्थे भनेर यसरी प्रार्थना गर्छन्। भन्ते मयं धिग रतिङ हिताय सुखाय इमं पुप्फासनं अभिरुया थाति आह। भो 6 भाग्यले परिपूर्ण भइबक्सेका भन्ते भगवान, मेरो दीर्घकालिक हितको सुखको निम्ति यो पुप्फासानमा बस्नुहोस् भनेर यसरी प्रार्थना गर्छन्। र भगवान शास्त्र पनि पुप्फासानमा विराजमान भइबक्सिन्छ। भगवान शास्त्र विराजमान भइसके पश्चात 2 अग्रश्रावक
र साथै अन्य भिक्षुहरू पनि सबै आफ्नो योग्य आसनमा सबै बस्नुहुन्छ र भगवान शास्ताले यी जटिलहरूको सत्कारद्वारा जटिलहरूले महान फल प्राप्त गरून्। यी ऋषिहरूले जुन प्रकारले सेवा गरे, फलाहारहरू दान गरे, पुष्पासानहरू दान गरे, त यिनीहरूको यो दान चाहिँ महान फलदायी होस् भनेर भगवान शास्ता निरोध समापत्तिमा प्रवेश गरेर बस्नुभयो। है निरोध समापतमा प्रवेश गर्नुभयो। तथागत निरोध समापतमा तल्लीन भई बक्सन भएको कुरालाई अग्रश्रावकहरूले पनि बुझे र अग्रश्रावकहरू लगायत सबै भिक्षुहरू पनि निरोध समापत्तिमा तल्लीन भई बसे। भगवान शास्ता 7 दिन 7 रातसम्म समापत्तिमा बसुन्जेल शरद तपस्वीका शिष्यहरू भने भोजन समयमा फलाहार ल्याई खान्थे र अरू समयमा भगवान शास्तालाई 2 हात जोडी उभिरहन्थे। तर हाम्रा धर्म सेनापति हुने व्यक्ति चाहिँ के गर्नुहुन्थ्यो त भन्दाखेरि, धर्म सेनापति हुने व्यक्ति शरद तपस्वी भने महन्तङ पुप्प छन्तङ गहित्वा तथागतस मथकी धारेन्तो 88 भनेर अर्थकथाचार्यहरूले उल्लेख गरेका छन्। शरद तपस्वी चाहिँ भिक्षाको बेलामा पनि कहीँ नगई पुष्प छत्र समातेरै 1 सप्ताहसम्म पीति तथा सुखपूर्वक उभिनै रहे। जटिलानां अयं सकारो महाफलो होतुति निरोध समापत्ति समापज्जी। यी जटिलहरूको यो पुप्फासानले पूजा गरेको त्यो फल चाहिँ महान होस् भनेर सबै समापत्तिमा प्रवेश गरे। अन्य जटिलहरू भोजनको समयमा फलाहार खोज्न जाने, ल्याउने, खाने र अरू बेला भगवान शास्ताको पूजा गरेर बस्ने भनी हाम्रा शरद तपस्वी भने 7 दिनसम्म भगवान शास्तालाई ठुलो पुष्प छत्रले ओढाएर त्यसैको प्रीति तथा सुखपूर्वक उभिनै रहे। निरोध समापतबाट उठ्नुभई शास्ताले दाहिनेतिर बसेका अग्रश्रावक भएका निस्सभ स्थवीरलाई आमन्तेसी आमन्त्रण गर्नुहुन्छ र निस्सभ सत्कार गर्ने तपस्वीहरूलाई यो पुष्पासानको अनुमोदन गरिदेऊ भनेर पहिला प्रथम अग्रश्रावक निस्सभलाई उपदेश गर्न अनुमति दिनुहुन्छ। अग्रश्रावकले पनि जसरी कुनै चक्रवर्ती राजाहरूले चक्रवर्ती राजाका सेनानायक सेनापतिलाई आदेश दिए जस्तै, पद दिए जस्तै, उहाँले पनि भगवान शास्ताको त्यो वचनलाई शिरोधारण गरी तुट्ठ मन्नसो सन्तुष्ट भएर सावका पारमी ज्ञान ठत्वा एक असङ्ख्य 1 लाख कल्पसम्म पुरा गरेको त्यो श्रावक पारमी ज्ञानमा स्थिर भएर त्यो पुष्पदान गर्ने जटिलहरूलाई त्यो अनुमोदन देशना आरभी प्रारम्भ गर्नुहुन्छ। तस देशना वसने प्रथम अग्रश्रावकको देशनाको अन्तमा भगवान शास्ताले मौद गल्यान हुने व्यक्ति निस्सभलाई अनुम निस्सभलाई फेरि आमन्त्रण गर्नुहुन्छ र त्वम्पी भिक्षुङ धम्मङ देशेति, प्रिय पुत्र तिमीले पनि देशना गर भनेर अनुम स्थवीरलाई फेरि उपदेश गर्न आदेश दिनुहुन्छ। उहाँले उपदेश कसरी गर्नुहुन्छ त भन्दाखेरि ते पिटकं बुद्ध वचनं सम्मसित्वा धम्मं देशेसी, सम्पूर्ण त्रिपिटक बुद्ध वचनहरूलाई सबै मन्थन गरेर भनौँ, सबै मिलाएर घोलेर चाहिँ उपदेश गरिदिनुहुन्छ।
दुई नङ अग्र श्रावकानङ देशनङ, दुईजना अग्र श्रावकहरूले देशना गरिसके पश्चात अनि भगवान शास्ता अप्रमाण भएको बुद्धको ठाउँमा बसेर धर्म देशना गरिदिनुहुन्छ। देशना परियो साने ठप्पेत्वा, सारीपुत्र हुने व्यक्ति शरद ऋषिलाई छाडेर बाँकी 74,000 जटिलहरू सबै अरहन्त मार्ग ज्ञान फल ज्ञानमा पुग्छन् र भगवान शास्ताले यथ बेख होती हत्थङ पसारेसी, औ मेरा प्रिय पुत्रहरू हो भनेर हात पसार्नुहुन्छ। भगवान शास्ताले आऊ भनेर हात पसार्ने बित्तिकै तावदेव केश मसुन्ती अन्तरधायिङसु, उहाँहरूको केश सबै छेवर गरिसकेको हुन्छ, चिवर धारण गरिसकेको हुन्छ, हातमा पात्रो भएर सबै 60 वर्षका अरहन्त, 60 वर्ष वर्षवास भएका भिक्षुहरू भएर त्यहाँ स्थिर हुनुहुन्छ। कस्मा अरहत्तङ न पत्तोती, यी शरद तपस्वी चाहिँ किन अरहन्त हुन सकेनन् त भन्दाखेरि विक्षिप्त चित्त तता, उहाँको चित्त चाहिँ बिग्रिएको थियो, छर्रेको थियो, उहाँको मन चाहिँ कता गएको थियो त भगवान शास्ताले उपदेश गर्दा भन्दाखेरि जब पहिला अग्र श्रावकले उपदेश गर्नुभयो, त्यो उपदेश गर्दाखेरि शरद ऋषिको मनमा एकमात्र कुरा चलिरहेको थियो, रे अहो वताहमि अनागते उपजन बुद्धस शासने इमिना सावकिन, भविष्यमा उत्पन्न हुने कुनै बुद्धमा म पनि यस्तै हुन पा, म पनि यस्तो प्रथम अग्र श्रावक हुनु पा भनेर शरद तपस्वीको मन चाहिँ अग्र श्रावक हुनेतिर झुकिरहेको थियो। यसरी अग्र श्रावक हुनेतर्फ झुकेको हुँदाखेरि मग्ग फलङ पट्युवेदङ कातु न सखी, मार्ग ज्ञान फल ज्ञान प्राप्त गर्न सकेनन्। किन भन्दाखेरि उनलाई एकमात्र कुरा सुझिरहेको थियो, भगवान शास्ताले सर्वप्रथम निस्सब स्थवीरलाई उपदेश गरिदिनु भन्ने बित्तिकै उहाँको मनमा म पनि यस्तै हुन पाऊँ, म पनि कुनै न कुनै बुद्धको समयमा अग्र श्रावक हुन पाऊँ भनेर त्यो मात्रै कुरा चलेको हुँदाखेरि उहाँले मार्ग ज्ञान फल ज्ञान पाउन सक्नु भएन। अरे तथागतं पन्न वन्देत्वा सम्मुखे ठत्वा आहा, भगवान शास्तालाई अभिवादन गरेर भगवान शास्ताको अगाडि उभिएर भगवान शास्तालाई भन्नुहुन्छ, अरे भन्ते तुम्हागङ, 6 भाग्यले परिपूर्ण भइबक्सेका भन्ते भगवान, हजुरका दायाँतर्फ बसेर अहिले उपदेश गर्ने यी भिक्षु चाहिँ को हुन्, उहाँको नाम चाहिँ को नाम हो होतुती, उहाँको नाम के हो भगवान भन्दाखेरि भगवान शास्ताले मया पवती तङ धम्मचकङ अनुपवन्तेन्तो, मैले परिवर्तन गरेको धर्मचक्रलाई अनुपरिवर्तन गर्न सक्ने सावका पारमी ज्ञानस, श्रावक पारमीको चुचुरोमा पुगेका यी अरू होइनन्, म भगवानका शासनका निस्सभो नाम यसोती, यी प्रथम अग्र श्रावक निस्सभ स्थिवीर हुन् भन्दाखेरि भन्ते याहङ मया सताहङ पुपचतङ धारेन्तो सकारो कतो, हो भन्ते भगवान, अहिले हजुरप्रति प्रसन्न मनले मैले 7 दिनसम्म फुलको छाता चाहिँ धारेन्ते न सकारो कत्वा, धारण गरेर उडाएर जुन मैले सत्कार गरेँ, अहङ इमस्स फलेन, यो पुण्यको प्रभावले अन्यङ सक्कतङ वा ब्रह्मतङ वा, कुनै सक्रत वा कुनै ब्रह्मत्वलाई न पथेमी, प्रार्थना गर्दिन, त्यो मलाई चाहिएन भगवान। ले यसरी 7 दिनसम्म महान सत्कार सेवा पूजा गरेको त्यो कुशल पुण्यको प्रभावले मलाई कुनै त्यो देव सम्पत्ति ब्रह्म सम्पत्तिको प्रार्थना छैन, चाहिएको छैन। अनागते पन्न अयङ निस्सबो थेरोविय, भविष्यमा भगवान शास्ता म पनि हजुरको अग्र श्रावक निस्सब थेर जस्तै एकस बुद्धस अग्र श्रावको भवयन्ती,
कुनै एक सम्मा सम्बुद्धको शासनमा म पनि यस्तै अग्रश्रावक हुन पाम भनेर पत्थनङ अकाशिन्ती, यसरी अग्रश्रावकको पथ प्रार्थना गरे। भगवान शास्ताले पनि यिनले त ठुलो कुरा प्रार्थना गरे, यिनको यो प्रार्थना पुरा हुन्छ हुँदैन भनेर अनागत ज्ञानं पेशित्वा, भविष्यको कुरालाई जान्ने त्यो ज्ञानमा प्रवेश गरेर उहाँले त्यो प्रार्थना गर्नुभएको कुरा पुरा हुन्छ हुँदैन भनेर ओलोकेन्तो हेर्ने क्रममा एक असङ्ख्य 1 लाख कल्पपछि अवश्य पनि पुरा हुनेछ भन्ने कुरालाई देखेर शरद तपस्वीलाई यसरी भन्नुहुन्छ, न ते अयं पत्थनङ मोगा भविष्यति, तिमीले प्रार्थना गरेको खेर जाँदैन, अनागते पनि भविष्यमा गौतम सम्मा सम्बुद्ध उत्पन्न हुनुहुनेछ, त्यतिखेर तिमी उहाँको अग्रश्रावक हुनेछौ। त्वं पन्न प्रथम अग्रश्रावको धम्म सेनापति सारिपुत्र नाम भविष्यति। गौतम सम्मा सम्बुद्ध भगवान शास्ताको समयकालमा तिमी प्रथम अग्रश्रावक धर्म सेनापति सारिपुत्र भन्ने नामले उत्पन्न हुनेछौ। एवं तपसं व्याकरित्वा, एवं प्रकारले शरद तपस्वीलाई व्याधि दिनुहुन्छ र धम्म कथं कथेत्वा, अझै पनि त्यहाँ धर्म देशनाहरू गरेर भिक्षुसँग परिवारितो सम्पूर्ण भिक्षु सङ्घहरूसँग आकाश मार्गबाट फेरि फिर्नुहुन्छ। ओ अति गदगद हुनुहुन्छ शरद तपस्वी, मैले प्रार्थना गरेको प्राप्त हुन्छ रे, पुरा हुन्छ रे भन्दाखेरि आफ्नो मित्रलाई सम्झिन्छन्। मौद कल्याण हुने व्यक्ति श्रीवड्डकलाई, श्रीवड्ड न कुटुम्बीलाई सम्झेर एक स्थिवीरलाई भन्नुहुन्छ, भन्तेजी मेरो मित्र कहाँ हजुरहरू गएर मैले त अनुमदसी सम्मा सम्बुद्धको पादमूलमा भविष्यमा भन्दा पनि भविष्यमा गौतम सम्मा सम्बुद्धको समयकालमा अग्रश्रावकको प्रार्थना गरे, तिमीले पनि वहाँ भगवानको शासनकालमा दोस्रो अग्रश्रावकको प्रार्थना गर्नु भनेर भनिदिनुहोस् न भनेर भन्देजीलाई भनेर भन्नुहुन्छ। नभन्दै भन्देजीहरू भन्दा पनि आगावै चाहिँ फेरि वहाँ नै पुग्नुहुन्छ। वहाँ पुगेर के गर्नुहुन्छ त भन्दाखेरि श्रीवड्ड न निवासे न द्वारे 88, श्रीवड्डक उपासकको घरको द्वारमा गएर उभिनुहुन्छ। उपासकले देख्नुहुन्छ र चिरसङ्गवतङ मे अय्यो आगतो, ओहो मित्र धेरै लामो समयमा तपाईँ आउनुभयो भनेर आसने निशिदापेत वा आसनहरू बिछाएर दिनुहुन्छ र आफू होचो आसनमा बस्नुहुन्छ। अनि सोध्नुहुन्छ, खोइ त हजुरका अन्त्यवासिकाहरू 74,000 जटिलहरू खोइ त भन्दाखेरि आमसम्हा अम्हाकं असमं अनुमदसी सम्मा सम्बुद्धो आगतो, उपासक श्रीवड्डक मेरो आसनमा मेरो आश्रममा अनुमदर्शी नाम गरिएका सम्मा सम्बुद्ध भगवान शास्ताको पदार्पण भएको थियो। मयं तस्स अतनु बलेन सकारं अकरिमह, मैले आफ्नो क्षमता अनुसार भगवान शास्ताको पूजा गरे। सता सबै वा धम्मङ देशे तो, भगवान शास्ताले सबैलाई नै धर्मोपदेश गरिदिनु भयो। देशना परियो साने ठपेत्वा मङ शेषा अरहतङ पत्वा पब्बजिङसु, देशनाको अन्तमा मङ ठपेत्वा मलाई छाडेर शेषा बाँकी रहेका 74,000 जना सबै अरहन्त भएर भगवान शास्ताको शासनमा भिक्षु भए। अहं सत्तु प्रथम अग्रश्रावकं, मैले अनुमदसी भगवान शास्ताले पहिला उपदेश गर्न लाउनु भएको निस्सभ स्थिवीरलाई देखेर
मक्खै परे मित्र। अनागते भविष्यमा म पनि गौतम सम्मा सम्बुद्धको शासनमा प्रथम अग्रश्रावक हुन पाम भनेर त्यो स्थानलाई पथेसिंह प्रार्थना गरे। त्वम्पि तस्स शासने द्वितीय अग्रश्रावक ठानङ पथेहिति। हे श्री वर्धक उपासक सौम्य, तिमीले पनि गौतम सम्मा सम्बुद्धको शासनमा दोस्रो अग्रश्रावकको स्थानलाई पथेहिति प्रार्थना गर भन्दाखेरि हाम्रा मौद कल्याण हुने व्यक्तिले मयङ बुद्धे हि सत्यङ परिचय यो नथी भन्ते हे मेरा शरद तपस्वी, मेरो चाहिँ अनुमदसी सम्मा सम्बुद्धसँग परिचय छैन, चिन्जान छैन भनेर भन्दाखेरि बुद्धे हि सत्यङ कथनङ मयङ भारो होतु। हे श्री वर्धक, भगवान शास्त्रसँग कुरा गर्ने, भगवान शास्त्रलाई यहाँ ल्याउने त्यो भार, त्यो जिम्मा मेरो भयो। त्वङ महन्तङ सत्कारङ सज्जेहिति, तिमीले महान सत्कार, महान पूजा गर्ने चाहिँ त्यो प्रबन्ध गर भनेर श्रीवर्धकलाई यसरी भन्दाखेरि त्यो श्रीवर्धक भन्ने मौद कल्याण हुने व्यक्तिले पनि तस्स वचनङ श्रुत्वा, शरद तपस्वीको त्यो वचनलाई सुन्दाखेरि अति प्रसन्न भएर आफ्नो घरमा गएर ठुलो घरको अगाडि मैदान बनाउन लगाएर लाहाहरू छम्केर सबै 5 प्रकारका पुष्प फुलहरूले सबै सिँगारेर नीलो कलरको आसनहरू बनाएर मण्डप बनाएर भगवान शास्त्रलाई राख्नको निम्ति र साथै 1 लाख भिक्षु सङ्घहरूलाई पनि बसाउनको निम्ति सबै प्रबन्ध मिलाउँछन् र अनि आएर सबै तयार छ भनेर शरद तपस्वीलाई आएर भन्छन्। तपस्सु बुद्ध प्रमुखङ भिक्षु सङ्घङ गहित्वा तस्स निवासने आगमसि। त्यो सुन्ने बित्तिकै तपस्वी पनि जहाँ अनुमदसी भगवान शास्त्र भइबक्सिन्थ्यो त्यहाँ गएर भगवान शास्त्रलाई निमन्त्रणा गरेर आफ्नो साथमा श्री वर्धकको घरमा लिएर आउनुहुन्छ। यसरी आउने क्रममा श्री वर्धकले पनि पच्चुक गमनङ कत्वा, आउँदै गर्नुभएको भगवान शास्त्रको पात्रोहरू ल्याएर स्वागत गर्नुहुन्छ। तथागतो हथो पथङ गहित्वा मण्डपङ पश्यवत्वा, पात्रो समातेर भगवान शास्त्रलाई मण्डपमा लिएर जानुहुन्छ र जुन बनाइरहेको आसनमा भगवान शास्त्रलाई विराजमान गराउनुहुन्छ र अनि सबै भिक्षु सङ्घलाई 1 लाख भिक्षु सङ्घहरूलाई आफ्नो योग्य आसनमा बसाउनुहुन्छ र जहाँ जहाँ सबै आफ्नो स्थानमा बसिसके पश्चात दक्षिणोदगङ सर्वप्रथम जल अर्पण गर्नुहुन्छ र अनि पणितेन भोजनेन, उत्तम भएको भोजन आदिले सबैलाई सन्तुष्ट पार्नुहुन्छ। भत्त किचे परियोसाने भोजन कृत्य पश्चात बुद्ध प्रमुखङ भिक्षु सङ्घङ, बुद्ध प्रमुख भिक्षु महासङ्घलाई अनर्घ पर्ने वस्त्रहरू आच्छादित्वा सबैलाई दान गर्नुहुन्छ र फेरि अनुरोध गर्नुहुन्छ। भन्ते 6 भाग्यले परिपूर्ण भइबक्सेका भन्ते भगवान नायङ आरभो अपमत्तक ठान थाय भो भगवान शास्त्र। यो दान पुण्य भनेको सानो थोरै कुनै स्थान प्राप्तिको निम्ति होइन। त्यसर्थ इमानव नियामेन सत्ताहङ अनुकम्पङ करोथाहि। आज जसरी दान गरे, आज भगवान शास्त्रहरू जसरी पालिदिनु भयो, एवं प्रकारले सत्ताहङ 1 सातासम्म अनुकम्पम, म शिष्यप्रति अनुकम्पा दया राखेर हजुर पालिदिनुहोस् भन्दा पनि भगवान शास्त्रले अधिवासेसी तुष्णि भावबाट स्वीकार्नुहुन्छ र एवं प्रकारले 7 दिनसम्म महान दान गर्नुहुन्छ र दानको अन्तिम दिनमा अञ्जली पग्गहित्वा ठितो आहा 2 हात जोडेर यसरी बिन्ती गर्नुहुन्छ। भन्ते मम सहायो
शरद तपस्सो, जसरी मेरा सहायक शरद तपस्वीले जुन गौतम समाज सम्बुद्ध भगवान शास्ताको शासनकालमा प्रथम अग्रश्रावक हुन पाम भनेर पथेसी प्रार्थना गरे। अहम्पि मैले पनि तस्सैव, उहाँले प्रार्थना गरे मुताबिक नै वहाँ भगवानको शासनमा द्वितीय अग्रश्रावक भवेयन्ती, दोस्रो अग्रश्रावक हुन पाम भनेर पथ्यमिति प्रार्थना गर्छु भगवान। सथा अनागतं उल्लोकेत्वा, अनुमादशी समाज सम्बुद्धले अनागत ज्ञानबाट फेरि हेर्नु हुँदाखेरि तस पथनाय समिज्ज भावं, श्री वड्डक उपासकको त्यो प्रार्थना पनि सम्पन्न हुने देखेर तिमी पनि भविष्यमा गौतम समाज सम्बुद्धका दोस्रो अग्रश्रावक हुन्छौ भनेर यसरी दिँदाखेरि एकदमै प्रफुल्लित अति प्रसन्न भएर बसन र भगवान शास्ताले पनि भत्तानुमोदनङ्कत्वा त्यहाँ भोजन आदिको अनुमोदन देशना गरिसकेर सपरिवारो विहारमेवा गतो, सम्पूर्ण भिक्षु सङ्घहरूलाई साथमा लिएर बिहारै फेरि जानुहुन्छ। अयं भिक्खवे मम पुत्रेहि तदा पथित पथना, भिक्खवे भिक्षुहरू मम पुत्रेहि मेरा छोराहरूले जुन प्रार्थना गरेको प्रार्थना चाहिँ यो हो। नाहङ मुखङ ओलोकेत्वा देमिति, मैले कसैको मुख हेरेर चाहिँ अग्रपद दिएको होइन। उनीहरूले यसरी चाहिँ अनुमदशी समाज सम्बुद्धको पालामा यसरी महान कुशल पुण्यहरू गरेर अग्रपदको प्रार्थना गरेर आएका थिए भनेर भगवान शास्ताले भिक्षु हो, त्यस बेखत मेरा पुत्रहरूले गरेको प्रार्थना यही हो। आफूले प्रार्थना गरे अनुसार नै उनीहरूले पाए। मैले मुख हेरेर अग्रपद दिएको होइन भनेपछि यस्तो भन्नु भइसकेपछि अग्रश्रावकहरूले भगवान शास्तालाई भन्थे, हामी घरमा छँदा उपतिश र कोलिता हामी दुईजना नाटक हेर्नको निम्ति आयौँ भनेर सबै वृत्तान्त सुनाएर अनि अश्वजित स्थवीरसँग भेट गरेसम्मका कुरा जम्मै सुनाउँछन् भन्थे। अनि हामीहरू आचार्य सञ्जय परिव्राजक कहाँ गई तपाईँ कहाँ ल्याउने विचारले उनलाई धर्ममा कुनै सार छैन भनी भन्यो, उनको धर्ममा कुनै सार छैन भनेर भन्यो। त्यसपछि तपाईँ कहाँ आउनको गुण पनि बतायौँ, त्यही पनि हामीले उनलाई तपाईँ कहाँ ल्याउन सकेनौँ भगवान भनी बिन्ती गरे। फेरि यसरी पनि सुनाए भन्थे, उनले भने कि अब म शिष्य भएर बस्न सक्दिनँ। शिष्य हुनुको मतलब हो पानी राख्ने भाँडोबाट पानी लिने डाडु जस्तै हुनु हो। अनि हामीहरूले भन्यौँ कि अब लोकमा समाज सम्बुद्ध भगवान शास्ताको उत्पन्न भइबक्स्यो, मानिसहरू बुद्ध कहाँ जानेछन्, तपाईँ एक्लै के गरी बस्नुहुन्छ नि भनेर भन्दाखेरि कि यो संसारमा पण्डितहरू धेरै छन् कि मूर्खहरू धेरै छन् भनी सोधे। अनि हामीहरूले मूर्खहरू नै धेरै छन् भनी भन्यौँ। अनि उनले भन्छन्, त्यसो भए पण्डितहरू जति पण्डित भएका श्रमण गौतम कहाँ जानेछन् र मूर्खहरू जति मूर्ख भएका हामीहरू कहाँ आउनेछन्, म कहाँ आउनेछन्। तिमीहरू जाओ, म आउन सक्दिनँ, म आउन चाहन्न। यो कुरा सुनेर भगवान शास्ताले भिक्षु सञ्जय परिव्राजकले आफ्नो मिथ्या दृष्टिको कारणले गर्दा असारलाई सार र सारलाई असार भनी ग्रहण गरेर बसे। तर तिमीहरूले चाहिँ आफ्नो पण्डित्याइको कारणले गर्दा सारलाई सार र असारलाई असार भनी जानी असारलाई छाडेर सारलाई नै ग्रहण गर्यौ भनेर भगवान शास्ताले असारे सार मति नो सारे च सार दसी नो
ते सारं नादि गच्छन्ति मिच्छा संकल्प गोचरा सारञ्च सारतो ज्ञात्वा असारञ्च सारतो ते सारं अधि गच्छन्ति सम्मा संकल्प गोचरा भन्ने यो उपदेश असारलाई सार र सारलाई असार भनी ठान्ने यस्तो मिथ्या दृष्टि हुने व्यक्तिले कहिल्यै सार पदार्थ लाभ गर्न सक्दैन। सारलाई सार र असारलाई असार भनी जान्ने यस्तो सम्यक दृष्टि हुने व्यक्तिले सार पदार्थ लाभ गर्छ भनेर भगवान शास्त्रले यसरी यो असारे सार मतिनो भन्ने धम्मपदमा आएको यो गाथा धर्म सेनापति सारिपुत्र वास्तवीर र बौद्धगल्यान वास्तवीर दुईजनाहरूले आफ्नो आचार्यलाई ल्याउन सकेनौँ भगवान शास्त्र हजुरको समक्ष भन्दाखेरि यसरी उहाँहरूको कारणमा उपदेश गर्नुभएको यो उपदेश यहाँ आएर समाप्त हुन्छ। तस धर्मप्रेमी उपासक उपासिकाहरू हो, जबसम्म मिथ्या दृष्टि छ तबसम्म सार प्राप्त गरिँदैन। सारलाई प्राप्त गर्नको निम्ति दर्शन चाहिँ सम्यक हुन नित्यन्त आवश्यकता छ भन्ने कुरालाई बुझेर धम्मपद अट्ठकथाको धर्मरस जीवनोपयोगी शिक्षालाई आफ्नो जीवनमा आफ्नो व्यवहारिकमा उतारेर जसरी अग्रश्रावकहरूले प्रार्थना गरे मुताबिक उहाँहरूले महान कुशल पुण्यहरू सञ्चय गर्दै अन्तिममा उहाँहरूले इच्छा गर्नुभएको चाहना गर्नुभएको अरहन्त मात्र होइन भगवान शास्त्रको शासनमा अग्रश्रावक पद प्राप्त गरे जस्तै सधर्म प्रेमी उपासक उपासिकाहरूको पनि अनेक इष्ट मङ्गलहरू पूर्ण भएर सम्पूर्ण जाति जरा व्याधि मरण भन्ने दुःखबाट मुक्त हुने हेतु बनोस् भन्दै धर्मोपदेशलाई यही नै अन्त गरौँ। भवतु सब मङ्गलं। इदं वेदानं आसवख्यवहं होतु निबानस पचयो होतु सबे सत्ता अनुमोदन्तु सुखिता भवन्तु। साधु साधु साधु।